सानो देशको सानो गाउँमा जन्मेका, धेरै सपनाहरू बोकी ठुलो सहरमा आएका हरेक नेपाली युवा युवतीहरूको कहानी हो यो। न दसैँ न तिहार यसरी बितिरहेछ हर दिन यी अन्जान सहरमा। हेलो, तपाईँ नेपाली हो? अँ, म नेपाली हो, किन र? सरी ब्रो, म नेपाली हो, तपाईँलाई नेपाली जस्तो देखेर बोलाएको। मेरो नाम निमा। म सागर। हिँड्दै कुरो गराउनु त। अनि कता हो र बसाई? बसाई चाहिँ फुकुवाका हो। यहाँ चाहिँ इन्टरभ्यू दिने हिजो आएको। अनि यहाँ चाहिँ कहाँ बस्छौ र? हिजो चाहिँ होटेलमा बस्यो, भोलि फर्किनु पर्ला। आज चाहिँ के छ प्लान? आज खासै केही पनि छैन। त्यसो भयो मेरो मन जाउँ न त। हो र, मिल्छ र, भइहाल्छ नि, जाउँ न जाउँ। तपाईँ जापान आउनु भयो कति दिन भयो र? म 7 वर्ष भयो। 7 वर्ष भइसक्नु भयो है? आम्मामा, नेपाल गइरहनु भएको होला नि त नि। कहाँ छैन नि, जानै पाएको छैन। स्टुडेन्ट लाइफमा जानु मन थियो, जानै पाएन। अब वर्किङ भएपछि, सेकाइजिन भएपछि झन् गाह्रो होइन, टाइम पनि छैन, जानु मन त थियो। बरु तिमी गएर नेपाल कति भयो जापान आएको? काम बरु भने मन गएको छैन नि। स्टुडेन्ट हुँदाखेरि भिजा नआउला भनेर एउटा मात्रै काम गरियो, त्यो पनि फेरि कलेज फी दिँदाखेरि सबै सकिहाल्यो। अब अस्ति म यता आउँदाखेरि पनि साथीसँग मागेर आएको, हिजो होटेल बस्यो, अब त भोलि फर्किने पैसा मात्रै छ। अनि थाहा छ त तिमी गएर नेपालमा कसले चाहिँ भन्न सकिन्छ र? अनि आफ्नो रेयर कन्डिसन गएर नेपालमा जापान आउँथे, लागेर हिँड पनि बाँकी छ, दसैँ खर्च पनि पढाउनु पाएको छैन। आफूसँग पैसा नभएपछि एकदम कमजोर, हात खुट्टै नभए सचिलो हुँदो, घरमा फ्यामिलीसँग पनि कुरा भन्नु मन लाग्छ। आफैले फोन गरौँ भने पैसा पठाउँछ कि भन्ने आश गर, उताबाट फोन गऱ्यो भने पैसा पठाएको हुन्छ कि भन्ने डराइ डराइ उठाउनु पर्ने हुन्छ। अब दुःख सुख भने त्यस्तै हो, आज चाहिँ खाना खाऊँ अनि यहीँ रिस गरौँ है। मैले अस्ति नै भने तपाईँहरूलाई यसपालि पनि आउनु पाउँदैन भनेर, पैसा पठाएको छु त, म खर्च गर्नुहोस्, दसैँ मनाउनुहोस्, रमाइलो गर्नुहोस्। कहाँ यहाँ तपाईँले सुझाव हुन्छ र? होटेलमा आफैले जिम्मा लिएर आफैले रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ, आउनु पाउँदैन यसरी, कति भन्न तपाईँलाई मैले। अहिले काम पनि मान्छे कोही पनि छैन, छुट्टी पाउँदैन, सायद अलिक पछि टाइम लाग्छ होला, 1-2 वर्ष पछि कुरो गरौँला है त, फोन राखिदिन्छु। ल ल ल, हस् बाई बाई बाई, ल ह्याप्पी दसैँ है त, ल ठिक हो नि यार। मन पनि जानु मन छ नेपालमा, बसेर मनाउनु मन त खर्सानी हुनुहुन्छ। घरबाट फोन आएको थियो, के गर्ने यहाँ चाहिँ घरबाट फोन आउँछ, फेरि फोन आएको छ, आफै मैले फोन गरेको छु, ठिक छैन है? अँ ब्रो, के छ? गुड मर्निङ। अँ वाइको जामास। अँ अँ ठिकै छ, छुट्टी त छुट्टी हो, आज बस्ने पो हो, ठिकै छ नि त। अब साथी पनि आएको छ एउटा रुममा, एउटा अस्ति हिजो सँगै एकजना साथी पनि भेटेको थियो, म पनि लिएर आउँछु, दसैँ मनाउँछु है त। सनिमा, अब साथीहरूसँग सँग बस्ने अरे, आज बेलुका सबैजना कतै होइन गेट टुगेदर गरौँ, अनि दसैँ यस्तै हो, मनाउँला, रमाइलो गरौँला, अनि फर्किनु है। हुन्छ।
चाहिँ पाक्ने है Thank you.